अहिले चाहिँ म बाजेको फार्ममा आएको छु, यहाँनिर चाहिँ फुलै फुलको फार्म छ। अनि यो चाहिँ ब्ल्याक मनी हाम्रो बाजे प्लान्ट्स, हुनुहुन्छ, उहाँ चाहिँ यो चाहिँ मस्टेरा भेरेकाटा, यो चाहिँ मस्टेरा भेराकाटा, भेरेकाटा भन्ने, अनि हजुर यो सकुलेन्ट, यो चाहिँ उसो के अरे पान्डा पनि भन्दो रहेछ, यो यसलाई चाहिँ पानको पात जस्तो जस्तो छ, यो पान्डा पनि भन्दो रहेछ तर फ्लोडेन्डन यस्तो छ। अनि पहिले थुप्रै बिकिसकेको छ कि माथिको घाम लागेर यस्तो भएको, उज्यालो जाडोले, जाडोले भएको, जाडोले जाडो भयो नि त धेरै, भर्खर त तातो भयो अनि यिनीहरू चाहिँ भर्खर आउँदैछ। अनि यो चाहिँ ड्राई फ्लावर डिस्पोजल गरेको, पहिले कति धेरै उयो बनाएको, पहिला फुल बनाउनु भएको होइन, यो त बर्कौले कि होइन, यो चिलाउने, यो चिलाउनेको है, पुरै सबै डिस्पोजल गरेँ। अब चाहिँ अब समय कति परिवर्तन हुन्छ, अब एउटा फेसन आउँछ होइन, मान्छे कोही मान्छेले एउटा केही न केही गर्यो भने चाहिँ उसले पनि पैसा प्राप्ति हुन्छ होइन, पसिनाको कति महत्त्वपूर्ण हुन्छ, आज अब हिजोको दिन अब फर्केर आउँदैन, समय कति महत्त्वपूर्ण छ होइन, त्यही कुरालाई अब उस गर्नुपर्छ। अनि यो चाहिँ के फुल पऱ्यो, यो चाहिँ उयो के भन्छ स्नेक प्लान्ट पनि भन्छ यसलाई, के पो यो कस्तो बिर्स्यो हौ, यो हिन्दू कल्चरमा उसमा आधारित छ हौ यो चाहिँ, ए हिन्दू कल्चरमा हिन्दू रिलिजनमा आधारित, के पो भन्छ त्यसलाई, यो सुके छ नि, यो बिचरा पानी पुगेन, यो पानी होइन जाडोले, जाडोले नै हो यो, बिस्तारै अब घाम अब चाहिँ आउँछ फेरि। अनि बाहिर कस्तो हुँदैछ, बाहिरको काम भइरहेछ, बाजे पार लागेको छैन, कस्तो टेन्सन बनायो हो, अब माथिको हेर्नुपर्छ। हुन्छ, यता पनि फुलहरू गमला है बाजे, हो गमला हो, ठुल्ठुलो रहेछ नि त गमला, त्यो 12 इन्चको गमला चाहिँ मदर प्लान्ट, यसलाई चाहिँ काटेर यसरी झुन्ड्याउने, यो झुन्ड्याएको अब 1-1.5 महिनामा जरा आउँछ अनि त्यो गमलामा भर्नुपर्छ, ए युनरलाई होइन, यो काटेर चाहिँ पानीमा हाल्नु भएको रहेछ, पानीमा यो यो जम्मै बढी घाम पनि हुँदैन होइन, यो त्यस्तो चिजको छ, यो घामले पनि गइहाल्छ र पनि अब कहिले कहिले पानी पर्दाखेरि राम्रो हुन्थ्यो, अब त्यति पानी परेको छैन। हुन्छ बाजे म आउँछु, यो चाहिँ भाइलोट खेती भन्छ, यहाँ कस्तीको ठुलो थियो त त्यो हटाउनु भएको र कि यही हो, त्यो बेच्नु हो, ए यो ए लगभग 4 वटा गयो हो बाबुले त्यो हेरेपछि, यो चाहिँ भाइलोट भन्छ, कुन चाहिँ यिनीहरू, तर यस्तो फुल छ, तर फुल चाहिँ लगभग अब गइसक्यो, भर्खरै सुरु हुँदैछ, यो सबै एउटै खाले रहेछ हो, ए एउटै जात तर कलर फरक छ, यो चाहिँ प्याक गर्नुभएको, यो अझै अब जाडो गइसकेको छैन नि त, यो चाहिँ जाडोले बचाउने प्याक गर्नुभएको, आइडिया स्टिम दिनु हो, यतापट्टि यो रुखमा फल्ने फुल होइन बाजे, चाहिँ यो रुखमा नि हुन्छ रुखमा, तर अब यो चाहिँ प्रायः क्लोन गरेको हो, दुईवटा मिक्स हो कि होइन, एउटै हो, त्यसलाई चाहिँ जापानिजहरूले त्यो कर्म कुलुन गरेको, ए बोइला जस्तै, अनि के भन्दै हुनुहुन्थ्यो बाबुले, अझै आउनु आउनु भनेको त्यत्तिकै मेरो मोटरसाइकल बिग्रेर, यो चाहिँ बाजेले बनाउनु भएको होइन पहिला, ड्राइभ यस्तो, यो ड्राई फ्रुट आफ्नै हातले बनाउनु भएको बाजेले, मोटरसाइकल बिग्रेर अनि त्यो यो अघि फ्याँकेको, यो ठ्याक्कै चिलाउनेको के को बाजे भन्नुहुन्थ्यो नि, यो चिलाउने, यो यो चाहिँ पहिला चिलाउनेको हुन्थ्यो नि, यो त बाबु दाजुलाई भनिदिउँ न, यो यो चाहिँ जाकरान्डा, यो चाहिँ अन्त पिकन, यो चाहिँ अन्तिम चिलाउने, यता बाँसको, यो चाहिँ बाँसको, यहाँ चाहिँ कलर हाल्ने होला रहेछ, यो चाहिँ बालकनीमा राख्नुभयो बाजेले, त्यो तल अब यस्तै फुलहरू उता पनि छ पछाडि, जाउँ बाजे माथि, यो अघिकै जस्तो फुल, यो चाहिँ बबाल राम्रो देखिन्छ, यो बेच्न बुकिङ भइसक्यो, कतिमा बुकिङ गर्नुभएको छ, यो एउटा 10,000 को,
4 वटा गएर 40,000 सिधै तर भन्न सजिलो नि 4-5 वर्ष पुग्नु पर्छ यो चाहिँ स्टोर रूम यो चाहिँ स्टोर रूम यसको चाहिँ यसरी यो बनाएको हुन्छ अ अघिको जुन फूल थियो यो यसमै उभाको हुन्छ यो चाहिँ गमलामा गाडिन्छ यति चाहिँ पुरै अ यो चाहिँ बाँधेको छ अ एउटा हेरौँ न सिम्पल हुन्छ एउटा चाहिँ झ्याउले यसरी र्यापिङ गर्नु पर्छ ए झ्याउ लगाएर चाहिँ लेयर र्यापिङ गरेछ र्यापिङ गरेर अनि यसलाई चाहिँ जब यो बिरुवा चढ्छ अनि बिरुवाले अँगालो हालेर समातेर भएपछि यो चाहिँ एकदमै कंक्रिट हुन्छ अनि यो झर्दैन यो मुनिको चाहिँ गमलामा गाडिन्छ यति झ्यापै यति तल चाहिँ गमला गाडिन्छ अनि माथिको चाहिँ बिरुवाले चढ्न थालेपछि जस्ताको तस्तै रहन्छ भनौँ न सबै यो पुरै स्टोर रुम यहाँनिर चाहिँ फुल बनाउनुको लागि चाहिने पर्याप्त सामान छ यता भयो सानी 3-4 दिन जति नै भइसक्यो नि यता पनि फुलै फुल यता पनि बाल्कनीमा हुस्टेरिया जापानमा यो फुलेको बेला यिनीहरूले फेस्टिभल मनाउँछ ए यो सुकेको अब चाहिँ अब जाँदैछ बिस्तारै स्लो बास्न आउँछ अहिले आउँछ अलिअलि हल्का खरानी खरानी है त मिठै रहेछ बास्न त हजुर सानी ए चप्पल यो बाबुले होइन पर्दैन चप्पल लाउनु पर्छ अब यो फुलहरू यहाँ चाहिँ झुन्डाको फुल रहेछ यो पनि बबाल राम्रो छ हाम्रो गाउँघरतिर उयो हुन्छ नि के भन्छ यो कान छेड्छ लाउँछ नि ए रानी सिन्का रानी सिन्काकै जात बङ्छ अनि त्यो चाहिँ ग्राफ्टेड सफल एभोकाडोको एभोकाडोको है ग्राफ्टेड सफल भयो त्यो चाहिँ त्यति तर त्यति राम्रो भएन हौ केमा ग्राफ्ट गर्नु यो उम्रेकोमा फलेको हाँगा टाँसेको अनि उयो फुल्दैछ नि त एक वर्षमा नि फल्ने रहेछ एभोकाडो त फुल्नु थालेछ त्यो चाहिँ एउटा दुईवटा फलाउने तर भाँगा भाँचिँदैन फलाउने पनि यो एभोकाडो होइन बाजे एभोकाडोको ग्राफ्टेड यहाँनिर ग्राफ्ट गरेको छ यहाँ ग्राफ्ट गरेर जोडिसकेको छ पुरै पुरै अब फुल राम्रो लागिरहेछ अब फल अडिनु कस्तो लाग्छ लगभग थुप्रो रहेछ नि त एभोकाडो त अस्तिको मुन्तला सकेछ अस्ति यहाँ फलिरहेको थियो नि त तर्ने हो हो सकियो अनि यता पनि बिरुवै बिरुवा त्यो चाहिँ खालखाले फुल्छ त बाजे यो चाहिँ के हो यो दाना दाना छ त त्यो धेरै भेराइटिज हुन्छ त्यो चाहिँ सकुलेन्ट जातको बिरुवा त्यो दानाबाटै बिरुवा आउँछ अचम्मै लाग्दो रहेछ यता यही फल्छ होला हौ त्यही त्यही चाहिँ यहाँ अर्कै भिन्दै कलरको यो डर मर्दैछ गाडाइसरीको अँ यो त पाँचौले यस्तो छ त यस्तो पाँचौले हुन्छ नि एउटा जडीबुटी त्यस्तै झन्डै त्यही त्यही जात मतलब यो सकुलेन्ट जातमा पर्छ हजुर कुनै देशको त यो झार हो नि तर अहिले आएर फुल भएको यो चाहिँ के हो अचम्मै लाग्दो रहेछ त बर्गरमा लाएर खान्छ यो ऊ हो के भन्छ यो ओरिगानो रुख ठुलो रुख जस्तो पनि ठुलो रुख जस्तो देखिने है यो त तर यत्रो छ नि त हो तर फल माउ हो त्यो अब फल्छ बाजेले रोप्नु भएको ड्रागनहरू चाहिँ यस्तो भएको छ ड्रागन त अनि मर्नु थालेछ त बाजे मर्नु थालेछ त पहिलो जाडोले जाडोले यस्तो भएको तुसारो झर्छ नि त काटेर त्यसलाई चाहिँ माउ बनाउनु पर्छ यो स्ट्रबेरी यो चाहिँ स्ट्रबेरी यस्तो पो हुन्छ फुलेको हो बाजे स्ट्रबेरी अब फुल्दैछ के अरे बाजे टाइम्स कटिङबाट आउँछ मौरी बसिरहेर चाहिँ कति सासानो त हो त्यसको चाहिँ यो पनि फुलायो बाजे कि यो स्ट्रबेरी हो स्ट्रबेरी नै अहिलेको अब अहिले चाहिँ हामीले बाजेको फार्ममा भएको फुलहरू हेरिसक्यौँ हेरिसक्यौँ भन्दा पनि धन्नै सर्छ हेरेर त के सकिन्थ्यो सबै आउन आँटेको थियो अहिले एभोकाडो हो एभोकाडोको ग्राफ्टेड
आपको बोर्डमा गरेछ त्यही देखिने तर हो हो आफलाई नि यसै गरे देखिन कस्तो राम्रो हुन्छ तर टक्क काटेर होइन कि आफलाई चाहिँ के गर्नु पर्छ नि हल्का यसरी बाँधेर आधा काट्ने यसको नि आधा पनि यसको काट्ने अनि त्यसमा चाहिँ के गर्नुपर्छ भने बाँध्नु हल्लिनु दिनु हुँदैन त्यो एउटा यस्तै प्लास्टिकमा रेडी गरेर अनि हल्लिनु चाहिँ भएन दर्रो बाँधेर नि त्यस्तो देखेँ हो मैले तर धेरै मिहिनेत गर्नुपर्छ अरे त्यति सजिलो त कहाँ हुन्छ र कुनै पनि चिजहरू नि